हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ प्रोग्राम कन्ट्रोल स्ट्रक्चर योभन्दा अगाडि हामीले प्रोग्राम डिजाइन टुलका बारेमा पढाएको थियौँ जसमा हामीले चाहिँ प्रोग्रामलाई कसरी डिजाइन गर्ने कसरी स्ट्रक्चरहरू रेडी पार्ने भन्ने कुरामा चर्चा गरेका थियौँ तर आजको हाम्रो मेजर पार्ट रहेको छ त्यो प्रोग्रामको स्ट्रक्चरलाई भन्दा कसरी कन्ट्रोल गर्ने त अर्थात् हाम्रो एउटा डिरेक्सनमा गइरहेको हुन्छ होइन त्यो डिरेक्सन हामीले कसरी चेन्ज गर्न सकिन्छ त हो त्यसका बारेमा आज हामी डिटेलमा चर्चा गर्नेछौँ र हाम्रो जेनरली प्रोग्रामको कन्ट्रोल चाहिँ थ्री टाइपको हुन्छ एउटा हाम्रो सिक्वेन्सियल त्यसै गरी नेक्स्ट हुन्छ हाम्रो सिलेक्सन थर्ड हाम्रो इटिरेसन यी तिनटै कुरा आज सिक्वेन्स त बुझिसक्नु भएको छ हाम्रो कन्टिन्युस एउटा डिरेक्सनमा मात्र गयो भनेदेखि सिक्वेन्स अर्को चाहिँ सिलेक्सन सिलेक्सनमा चाहिँ हाम्रो बाटोहरू छान्ने क्या म दयाँतिर जान जाने कि बायाँतिर जाने कि कुन अप्सन त हो अप्सनहरू दिएको छ भनेदेखि त्यसलाई हामी सिलेक्सन हुन्छ अर्को चाहिँ इटिरेसन इटिरेसन भनेको चाहिँ लुपिङ हो क्या अर्थात् राउन्ड राउन्ड एकै ठाउँमा घुम्नु हो क्या जस्तै यहाँनिर हेर्नु नि यसरी हाम्रो घुमिरहेको छ यसरी हाम्रो घुमिरहेको छ ठिक छ ल यो चाहिँ हाम्रो केही बेसिक इन्ट्रोडक्सन थियो म तपाईँहरूलाई चाहिँ केही अब एडभान्समा चाहिँ सिकाउँछु है र जहाँनिर बुझ्नुहुन्न भिडियो पज गर्नु अनि हामीलाई सोध्नु होला है ल ए सिम्पली तपाईँहरूले सुरुमा चाहिँ प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ जुन तपाईँहरूले बुझिसक्नुभयो र म थोरै एकचोटि अझ रिभिजन गरिदिन्छु है प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भनेको प्रोग्राम कुन डिरेक्सनमा गइरहेको छ त्यसलाई कसरी कन्ट्रोल गर्ने कसरी चेन्ज गर्न सकिन्छ त्यसको स्ट्रक्चर त्यसैले हामी प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भन्छ एउटा छ हाम्रो फर्स्टमा सिक्वेन्सियल हो वा सिक्वेन्स पनि भनिरहेको हुन्छौँ सिक्वेन्सियल भनेको हाम्रो डिफल्ट मोड हो क्या यदि हामीले प्रोग्रामको कन्ट्रोललाई चेन्ज गरेनौँ वा डिरेक्सन चेन्ज गरेनौँ भनेदेखि बाई डिफल्ट वा अटोमेटिक हाम्रो यो सिक्वेन्सियल मोडमा हुन्छ क्या जस्तै हेर्नु नि प्रोग्राम भयो फर्स्ट इन्स्ट्रक्सन सेकेन्ड थर्ड फोर्थ हुँदा हुँदै हाम्रो इन्ड हुन्छ क्या अर्थात् यसमा हाम्रो केही दायाँ बायाँ हुँदैन सिधा एउटा डिरेक्सनमा जान्छ अनि हाम्रो के भइरहेको हुन्छ त हाम्रो इन्स्ट्रक्सन लाइन बेलाइन सकेर चाहिँ इन्ड भइदिन्छ चा। ठिक छ केही पनि गाह्रो छैन र इन्स्ट्रक्सन भनेको तपाईँहरूलाई गाह्रो लाग्छ भनेदेखि सिम्पली तपाईँहरूले इन्स्ट्रक्सनलाई हटाएर लाइन बाई लाइन पनि सम्झिन सक्नुहुन्छ क्या अर्थात् सुरुको लाइन सेकेन्ड लाइन थर्ड लाइन फोर्थ लाइन फिफ्थ अब कति को लाइनको कोड छ होइन कति लाइनको हाम्रो सफ्टवेयर छ यसरी हाम्रो एकपछि अर्को लाइन अटोमेटिक जान्छ है जम्पिङ हुँदैन है कतिले फेरि के सोच्छन् भन्दाखेरि सिक्वेन्सियल गइरहेको छ दुईबाट जम्प भएर हाम्रो चारमा जान्छ चा। त्यस्तो होइन एकाएक हाम्रो सिक्वेन्सियल र इन्क्रिमेन्टल तरिकाले क्या एकपछि अर्को सबै जान्छ अब <coughs> नेक्स्ट छ हाम्रो सिलेक्सन हेर्नु होला सिलेक्सनमा केही गाह्रो छ त छैन नि सिलेक्सन भनेको के हो त छान्नु हो छान्नुभन्दा अगाडि हामीसँग के हुनुपर्छ चान्नु त अप्सन हुनुपर्छ क्या अर्थात् अल्टरनेटिभ हुनु पऱ्यो नि त अनि पो छान्ने हो त एउटा मात्र बाटो छ भनेदेखि छान्नुपर्छ त पर्दैन नि छाने नछाने हामी त्यही बाटोमा जानु पर्ने हुन्छ तर सिलेक्सनमा चाहिँ हाम्रो के हुन्छ त अल्टरनेटिभ पाथ हुन्छ जसलाई हामी ब्रान्चिङ पनि भन्छौँ हो र हाम्रो अल्टरनेटिभ पाथमा जानको लागि हामीले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ क्या तपाईँहरूले चाहिँ फ्लो चार्ट राम्ररी पढेर आउनु होला यसमा एकदमै धेरै हेल्पफुल हुनेछ हेर्नु होला सिलेक्सन भनेको दुई तिन चार पाँच होइन वा दुईभन्दा बढी पाँच सय भनेदेखि त्यसमध्ये हामीले एउटा छान्नको लागि युज गरिने हाम्रो मेथडलाई नै सिलेक्सन भनिन्छ ठिक छ जुन हाम्रोसँग तिन टाइपको छ इफ इफिल्स र स्विच अर्थात् तिनवटा तरिकामा तिन तरिकाले हामी चाहिँ अल्टरनेटिभ बाटो छान्न सक्छौँ के वा तिन तरिकाले हामी आफ्नो अप्सनहरू चुज गर्न सक्छौँ हेरौँ न त के के रहेछ ल तिनटैको डायग्राम हेर है हेर्नु होला है एकदमै सजिलो छ थोरै डायग्राम हेर्नु होला है तपाईँहरू अनि एकैछिन वेट गर्नु होला म तपाईँहरूलाई सबै कुराहरू भन्छु हेर्नु सबभन्दा अगाडि सुरुमा छ हाम्रो इफ इफ भनेको नर्मल भाषामा यदि त हो नि हो इफमा के हुन्छ त यदि कन्डिसन ट्रु छ भनेदेखि ल यो बाटो जा होइन भनेदेखि डाइरेक्टली स्टप अर्थात् स्टार्ट भयो कन्डिसन चेक भयो कन्डिसन ट्रु छ भनेदेखि भित्र छिर्यो होइन भनेदेखि सिधा हाम्रो बाहिर जाने अर्थात् स्टप ओर इन्ड हुने भनेर बुझिन्छ केही गाह्रो छ त छैन नि यो ठ्याक्कै कस्तो भयो भन्दाखेरि हाम्रो इन्ट्रान्स जस्तो क्या हामीले इन्ट्रान्सको एक्जाम दिन्छौँ नि पास भयो भनेदेखि भित्र जान पाइन्छ फेल भयो भनेदेखि जान पाइँदैन हाम्रो क्लास केही सम्झौँ न हामी पास भयो भनेदेखि अर्को क्लासमा छिर्न पाइन्छ फेल भयो भनेदेखि छिर्न पाइँदैन होइन वा स्कुलमा हाम्रो एडमिसन गराउने बेला लिन्छ नि त इक्जाम पास भयो भने स्कुलभित्र छिर्न पायो नत्र पाइएन त्यसै गरी नै हाम्रो यो इफमा के हुन्छ त पास भयो भनेदेखि ल ट्रु भयो भनेदेखि यहाँ जान्छ फल्स छ भनेदेखि हाम्रो भित्र जान पाएन अर्को छ हाम्रो इफ हिल्स इफमा चाहिँ हाम्रो ट्रु भएको बेला मात्र केही कुरा पाइयो फल्स भएको बेला पाइएन तर हाम्रो इफ इल्समा के हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ कपीमा लेख्नु होला है इफ हिल्समा चाहिँ हामीसँग चाहिँ चाहे हामी राइट होम वा रन अर्थात् चाहे हामी ट्रु होम वा फल्स हामीसँग एउटा अप्सन चाहिँ दिएको हुन्छ हो जस्तै यहाँ कन्डिसन छ ट्रु भयो भनेदेखि एउटा बाटो फल्स भएमा अर्को बाटो हो फेरि ट्रु फल्स हुन्छ एउटा अरू अर्को बाटो जतिचोटि पनि राख्न पाइन्छ एकचोटि राख्दा पनि भयो दुईचोटि राख्दा पनि भयो तिनचोटि राख्दा पनि भयो केही नयाँ कुरो हो त होइन नि कन्डिसन त चेक गराएको गरा। हो सुनमा यहाँनिर नम्बर चेक गऱ्यो ए जस्तो मैले नम्बर यहाँनिर फाइभ चुज गरेँ अब यहाँनिर हेर्नु होला है नम्बरको भ्यालु हाम्रो यहाँ अहिले यहाँ पाँच भयो पाँच इज लेस देन जिरो के पाँच हाम्रो जिरोभन्दा सानो हो त पाँच त जिरोभन्दा ठुलो हो भनेपछि यहाँ फल्स भयो फल्स भएपछि यतातिरको बाटो चुज गर्यो हेर्नु होला है अब फेरि यहाँ चुज गर्छ के पाँच हाम्रो जिरोभन्दा ठुलो हो पाँच त जिरोभन्दा ठुलो हो ट्रु भएमा चाहिँ हाम्रो कतातिरको बाटो फलो गर भनेर छ नि त यतातिरको भनेपछि द नम्बर इज पोजिटिभ अर्थात् हामीले इन्टर गरेको नम्बर के रहेछ त पाँच पोजिटिभ रहेछ क्या यसरी पत्ता लागिन्छ जस्तै मैले अब यहाँनिर चाहिँ माइनस पाँच हे माइनस पाँच अब यहाँ चेक गर त के माइनस पाँच हाम्रो जिरोभन्दा सानो हो माइनस पाँच त जिरोभन्दा सानो हो किनकि स्केल त हेर्नु भएको छ नि जिरो वान टू यतापट्टि सबै ग्रेटर माइनस वान माइनस टू यतापट्टि सबै सानो माइनस पाँच हाम्रो यता हुन्छ बिचमा थ्री र फोर होला अर्थात् जिरोभन्दा हाम्रो माइनस पाँच सानो ट्रु भयो यता आयो यो सफ्टवेयरले हाम्रो के पत्ता लगायो त यो प्रोग्रामले माइनस पाँच चाहिँ हाम्रो नेगेटिभ नम्बर रहेछ कति सजिलो ल अर्को पनि एउटा इक्जाम्पल मैले चाहिँ पोजिटिभ र नेगेटिभ होइन ने जिरो नम्बर दिएँ हो जिरो त हाम्रो पोजिटिभ पनि होइन नेगेटिभ पनि होइन यसलाई हाम्रो नन नेगेटिभ नम्बर भनिन्छ अब यहाँ चेक गर्छ जिरो लेस देन जिरो ट्रु कि फल्स फल्स हो नि जिरो भन्दा सानो हो त होइन नि इक्वल हो नि फल्स भयो यता आयो अब यहाँ चेक गर्छ के जिरो हाम्रो जिरोभन्दा ठुलो हो त होइन नि ठुलो भएको भए यता जान्थ्यो ट्रुमा फल्स रहेछ कतातिर जाने त यतातिर हाम्रो इन्टर गरेको नम्बर चाहिँ जिरो रहेछ क्या अर्थात् पोजिटिभ पनि होइन नेगेटिभ पनि होइन जिरो रहेछ यसरी चाहिँ हाम्रो यो फ्लो फ्लोचार्टले के पत्ता लगाइदिन्छ त नम्बर पोजिटिभ हो कि नेगेटिभ अब नेक्स्ट आउँछ हाम्रो स्विच हेर्नु होला है हामी थर्डमा छौँ यो चाहिँ एकदमै सिम्पल छ यसलाई त्यस्तो गाह्रो मानेर नबुझ्नु होला र तपाईँहरूले भिडियो चाहिँ मिनिमम दुई तिनचोटि चाहिँ रिभिजन गर्नु होला है अनि तपाईँहरूलाई एकदमै सजिलो हुनेछ हुने त केही पनि गाह्रो छैन हामी कहाँ थियौँ त स्विचमा होइन यस्तो हेर्नु होला है नर्मल्ली हाम्रो स्विचमा के हुन्छ त स्टार्ट त इन्ड त छँदैछ जहाँ पनि सार्ट रिन्ट त भइहाल्छ यहाँ हाम्रो कन्डिसन हुन्छ हो कन्डिसन चेक गरिन्छ अनि केस हेरिन्छ कि केस वान टू थ्री यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई अप्सन दिएको हुन्छ क्या स्विचमा स्विचमा के हुन्छ त अप्सन दिएको हुन्छ यहाँनिर चाहिँ हाम्रो कुन केससँग म्याच गऱ्यो त हो जस्तै मानव हाम्रो यहाँनिर एउटा रा फिल्महरू राखिएको थियो यहाँ ए भन्ने फिल्म थियो इमेजिन गर न यहाँ हाम्रो बी भन्ने फिल्म सी भन्ने फिल्म र डी भन्ने फिल्म रहेछ हो मानौँ हामी चाहिँ फिल्म चुज गर्ने एउटा प्रोग्राम बनाइरहेको छौँ यस्तो केसमा हामी चाहिँ स्विच युज गर्छौँ अब मानौँ हामीले के अप्सन दियो त यदि फिल्म ए हेर्न चाहन्छौँ भनेदेखि वान इन्टर गर फिल्म बी हेर्न चाहन्छौँ भनेदेखि टु इन्टर गर फिल्म सी हेर्न चाहन्छौँ भनेदेखि थ्री इन्टर गर हो यदि कुनै पनि मान्छेले वान हान्यो भनेदेखि कहाँ म्याच हुन्छ त केस वान ल मानव यहाँ म्याच भयो हाम्रो ए फिल्मको लागि उसको टिकट हामीले काट्यौँ ए फिल्मको लागि हामीले उसको दिएको पैसाको टिकट कटायो हो यदि टु हान्छ बी भन्ने को लागि कति पैसा लाग्छ अनुसार हामीले टिकटहरू काट्छौँ नि त हो त्यसै गरी यदि उसले चाहिँ मिस्टेक दिएको छ हामी के सम्झिन्छौँ त ए उसलाई चाहिँ डी भन्ने फिल्म चाहिँ चाहिएको रहेछ कुनै पनि दिएन यसरी वा यसलाई अर्को तरिकाले नै हामीले छान्न सक्छौँ जस्तो हाम्रो क्यालकुलेटरमा अप्सनहरू दिएको हुन्छ नि त जोड्ने कि जस्तै ल वान इन्टर हान्यो भनेदेखि एडिसन टु भन्ने सबट्रेक्सन थ्रीको लागि मल्टिप्लिकेसन यदि केही पनि वा मिस्टेक इनपुट हान्यो भनेदेखि हाम्रो चाहिँ डिभिजन हुन्छ हो अब यहाँनिर उसलाई सोध्ने कि कुन अपरेसन तिमी गर्न चाहन्छौ म्याथमेटिकल उसले अब वान हान्यो भनेदेखि हामी के बुझ्छौँ त ल उसले चाहिँ एडिसन गर्नुपर्ने रहेछ उसलाई चाहिँ एडिसन गर्नको लागि अप्सन दिने ठिक छ यदि टु हान्यो भनेदेखि सफ्ट्रेक्सन थ्री हान्यो भनेदेखि मल्टिप्लिकेसन र त्यसै गरी फोर इन्टर गऱ्यो भनेदेखि हाम्रो डिभिजन वा केही अर्को भ्यालु पनि इन्टर गऱ्यो हाम्रो डिफल्ट डिभिजन हामीले यति कुरा बुझ्नुपर्छ है अब लास्टमा आउँछ हाम्रो इटिरेसन हो जसलाई हामी लिपि रिपिटिएसन पनि भन्छौँ अरू यसैले हामीले लुपिङ पनि भन्छौँ कुरा आउँछ कि लुप भनेको के हो लुप भनेको एउटा सर्कुलर पाथ हो क्या हो सर्कुलर पाथ भन्दा पनि हाम्रो एउटा गोलो हो जसमा चाहिँ हाम्रो जहाँ स्टार्ट भएको छ फेरि हामी त्यही बाटो हिँड्यो भनेदेखि फेरि त्यहीँ आएर पुग्छौँ कि अर्थात् जहाँ स्टार्ट भएको छ त्यहीँनिर इन्ड भएको छ भनेदेखि त्यस्तो हाम्रो लुपिङ हुन्छ क्या अब हामी यस्तो फ्लो चार्ट हेर्छौँ जसमा चाहिँ हाम्रो लुपिङ भएको छ ल यहाँ हेर्नु होला है जस्तै तपाईँहरूलाई एकदमै इजी छ केही गाह्रो त्यस्तो मान्नु पर्दैन यहाँ स्टार्ट भएको छ यसरी गयो ल कन्डिसन मानौँ ट्रु भयो फेरि के भयो त घुमेर यहाँ आयो क्या अर्थात् अघि जाने बेला स्टार्ट हाम्रो यहाँ भएको थियो मानौँ न यहाँबाट हामीले स्टार्ट भन्यौँ फेरि घुमेर जाँदाखेरि त्यही पोइन्टमा आयो यहाँ हामी घुम्दाखेरि फेरि यही बाटोमा हामी घुम्या घुमै छौँ क्या अर्थात यहाँनिर हाम्रो रिपिट भइरहेछ लुप भइरहेछ क्या हो सिम्पल भाषामा भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ लुपिङ भइरहेको छ यहाँ पनि त त्यस्तै छ नि हो कन्डिसन ट्रु छ भनेदेखि यहाँनिर सर हाम्रो लुपिङ भइरहेछ गोलो गोल हाम्रो गोल के भइरहेछ त घुमिरहेको छ क्या गोलो गोल हाम्रो घुमिरहेको छ यति कुरा हो है हामीले जान्नुपर्ने केही गाह्रो छ त छैन नि तपाईँहरूलाई केही गाह्रो लाग्यो त लाएन नि केही पनि त गाह्रो छैन नि अघिको डाइग्राममा पनि त्यही हो कि <laughs> डिस्काउन्ट कति दिने हो भन्ने कुरा हो ठिक छ तिनवटा टोकन थियो ल र म तपाईँहरूलाई चाहिँ केही थोरै एउटा बेसिक कुराहरू चाहिँ आज भनिदिन्छु है जुन तपाईँहरूले चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ यो एक चाहिँ एक्जाममा आउनसक्छ है किनकि धेरैचोटि हाम्रो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ यहाँ फ्लोचार्ट र एल्गोरिदमको डिफ्रेन्स पनि जान्नुपर्ने हाम्रो हुन्छ है एकदम जरुरी छ चा। फ्लोचार्ट त तपाईँहरूले बुझिसक्नु भएको छ जुन हामीले चलाउ देखाएको थियौँ नि हो डायग्रामलाई अर्थात् प्रोग्रामको स्ट्रक्चरलाई हामीले डायग्राममा वा सिम्बलले रिप्रेजेन्ट गर्न सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो फ्लो चार्ट हो क्या एल्गोरिदम भनेको यदि हामीले कुनै पनि प्रब्लमको सल्युसन स्टेप बाई स्टेप लेख्न सक्यो भनेदेखि त्यो हाम्रो एल्गोरिदम हो क्या केही गाह्रो छैन एल्गोरिदममा हामी लेख्ने काममा फोकस गर्छौँ फ्लोचार्टमा हामी ड्रइङमा फोकस गर्छौँ त्योभन्दा एक्स्ट्रा त केही पनि छैन ल जाने हान्न पनि त हामी अब यो फ्लो च्याप्टर एल्गोरिदमको केही डिफ्रेन्सहरू बेसिकमा जानौँ ल दुवैको के आइडिया छ यसमा पनि हामी स्टेप बाई स्टेप प्रब्लम नै सल्भ गर्छौँ तर प्रोसिज्य हुन्छ क्या तरिकाहरू हामीले चाहिँ लेखिरहेको हुन्छ चा। तर यसमा हामी डायग्राम बनाउँछौँ जसमा चाहिँ हाम्रो डिफ्रेन्ट सेपहरू होइन डिफ्रेन्ट सिम्बलहरू डिफ्रेन्ट हाम्रो चित्रहरू डायग्रामहरू हुन्छन् जसले चाहिँ हामी इन्स्ट्रक्सनको फ्लो देखाउँछ क्या माथि इन्स्ट्रक्सन देखाउँछ फर्स्ट सेकेन्ड थर्ड भनेर तल हाम्रो फर्स्ट सेकेन्ड थर्ड नदेखाइकन चाहिँ यसमा हामीले के गर्छौँ त ए यता यता जानुपर्ने हुन्छ किनकि हाम्रो कुनै कन्डिसनमा यता नजाने पनि हुन्छ नि त कन्डिसन जता म्याच भएको छ उता जान्छौँ अर्थात् यसमा हाम्रो चाहिँ डायग्राममा चाहिँ फ्लो देखाउँछ चा कि हामी कतातिर बग्ने हो वा कतातिर जाने हो भन्ने कुरा छ अर्को चाहिँ हाम्रो कम्प्लेन सिबिलिटी बुझ्न कुन सजिलो छ त एल्गोरिदम हाम्रो गाह्रो छ गाह्रो त छैन तर फ्लो चार्टको कम्पेरिजनमा हाम्रो एल्गोरिदम गाह्रो छ क्या किन भन्नु होला एल्गोरिदममा धेरै कुरा लेखिएको हुन्छ पढ्नु पर्ने हुन्छ कतिले हाम्रो ग्रामरहरू मिस्टेक पढेर पनि धेरै फरक मिनिङ निकालिरहेको हुन्छन् तर हाम्रो फ्लो चार्ट चाहिँ एकदमै सजिलो छ अब युजेज हामीले एलगोडमा नर्मली हामीले चाहिँ प्लेन टेक्स्टहरू वा नर्मल लेटरहरू मात्र युज गर्छौँ तर फ्लो चार्टमा हामीले ग्राफिकल सिम्बल र टेक्स्ट दुवै कुरालाई चाहिँ हामी के गर्छौँ त मिलाएर चाहिँ युज गरिरहेका हुन्छौँ थर्डमा चाहिँ हाम्रो इम्प्लिमेन्ट्स हेर्नु होला है इम्प्लिमेन्ट गर्नको लागि हामीलाई चाहिँ कुन कुन गाह्रो हुन्छ के के कुराहरू फलो गर्नुपर्ने हुन्छ होइन के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त एल्गोरिदममा कुनै पनि रुल छैन हुन त एउटा सिम्पल रुल छ कि हाम्रो स्टेप बाई स्टेप हुनुपर्छ र फाइनाइट स्टेप हुनुपर्छ अब फाइनाइट स्टेप नभयो भने त प्रब्लम नै सल्भ हुँदैन यदि कुनै ठुलो कुरा भएन अर्को चाहिँ हाम्रो फ्लो चार्ट फ्लो चार्टमा चाहिँ हामीले एकदमै रुलहरू नियमहरू ध्यान दिनुपर्ने हुन्छ जस्तो स्टार्टको लागि हामीले यही सिम्बल बनाउनु पर्ने हुन्छ इनपुटको लागि यही सिम्बल बनाउनु पर्यो अर्को सिम्बल बनाएर भएन प्रोसेसको लागि हामीले यस्तै सिम्बल बनाउनु पर्यो सबैलाई जोड्नको लागि हामीले यसरी एरो नै बनाउनु पऱ्यो क्या अर्थात् हरेक डायग्राम बनाउनको लागि हरेक कुराहरू हाम्रो कन्स्ट्रक्ट गर्नको लागि चाहिँ सबै कुरामा ध्यान दिनु पऱ्यो केही कुराहरू पनि छोड्नु भएन है थोरै पनि हाम्रो मिस्टेक भएमा चाहिँ पुरै हाम्रो फ्लोचार्ट नै मिस्टेक हुन जान्छ अर्को चाहिँ हाम्रो डिभगिङ एल्गोरिदम हाम्रो इजियर छ फ्लो चार्ट हाम्रो गाह्रो छ एल्गोरिदम किन हामीलाई सजिलो छ त किनकि यसमा हामीले केही के कुरा मिस्टेक भयो भनेदेखि इरेज गरेर मेटेर लेख्न पनि सक्छौँ हो वा केही कुराहरू थप्न मन लाग्छ भनेदेखि कपीमा पनि थप्न सक्छौँ तपाईँले वर्ड प्याडमा बनाउनु भएको छ भनेदेखि इन्टर गरेर वा, गरे वा स्पेस बनाएर हामीले जहाँ पनि थप्न सक्छौँ तर हाम्रो फ्लो फ्लोचार्टमा चाहिँ के हुन्छ त काहीँ मिस्टेक भएको छ भनेदेखि हामीलाई फेरि दोहोऱ्याएर बनाउन पनि एकदमै गाह्रो हुन्छ र कहीँ पनि मिस्टेक भएको छ भनेदेखि पत्ता लगाउन पनि गाह्रो हुने कि किनकि फ्लो चार्ट बनाउने बेला हामीले सुरुमै ध्यान दिएको हुन्छौँ सुरुमा ध्यान दिएन पछि त्यो कहाँ मिस्टेक भएको छ पत्ता लगाउनै गाह्रो हुन्छ क्या कहिले काहीँ सिम्बलै उल्टो बनाइदिएको हुन्छौँ लेख्ने बेला उल्टो गरिदिएको हुन्छौँ ठिक छ ती कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भइरहेको हुन्छ तर वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ कुनै पनि प्रब्लमहरू बुझ्नको लागि एलगोडी भन्दा बेस्ट चाहिँ हाम्रो फ्लो चार्ट हुन्छ है जुन हाम्रो माथि छ बुझ्नको लागि चाहिँ सजिलो छ होइन तर यसमा भएको गल्तीहरू पत्ता लगाउनु चाहिँ हाम्रो एलगोडी सजिलो छ क्या किनकि प्याराग्राफ लेखेको हुन्छौँ सेन्टेन्स हुन्छ बुझ्न सजिलो हुन्छ चा। फ्लो चार्टमा त हामीले धेरै त्यस्तो रामायण लेख्न पाउँदैनौँ फिक्स फिक्स कुरा लेख्नुपर्ने हुन्छ क्या कतिले त्यसको मिनिङ फरक पनि बुझ्न सक्छन् अर्को चाहिँ हाम्रो कन्स्ट्रक्सन कम्प्लेक्सिटी अब बनाउनुको लागि हामीलाई एल्गोरिदम के छ त गाह्रो भन्दा पनि टाइम कन्ज्युमिङ छ क्या किनकि प्याराग्राफ लेख्दै जानुपर्ने हुन्छ होइन धेरै कुराहरू हामीले सबैले बुझ्ने तरिका लेख्नुपर्ने हुन्छ तर फ्लोचार्टमा हामीलाई केही वर्डहरू और सिम्ब सिम्बल एउटा बनाइदिने एक दुईवटा वर्ड राखिदिने हो क्या खासै त्यस्तो गाह्रो हुँदैन ठिक छ यति कुरा थियो है हामीले बुझ्नुपर्ने तपाईँहरूलाई यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि सोध्न सक्नुहुन्छ आज हामीले पढेको टपिकहरू के के हो त फ्लो फ्लोचार्ट भर्सेज एल्गोरिदम र अर्को चाहिँ हाम्रो प्रोग्राम कन्ट्रोल स्ट्रक्चर जसमा हामीले सिक्वेन्सियल सिलेक्सन र इटिरेसनवाला पार्ट पढ्यौँ यति भन्दा मैले बिदा मागेँ हस्तो धन्यवाद